NepalNews.com. News from Nepal, as it happens. विभिन्न दलमा रहेका मधेसी नेताहरूले सरकारले तत्काल लोड सेडिङको विकल्पको खोजी गर्नुपर्ने बताएका छन्। तराई स्वतन्त्र न्यायमञ्च नेपालले शनिबार राजधानीमा गरेको एक साक्षात्कार कार्यक्रममा बोल्दै मधेसी नेताहरूले लोड सेडिङको विकल्पको खोजी गर्न आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा बोल्दै नेताहरूले लोड सेडिङले सबैभन्दा बढी तराईको जनजीवन प्रभावित बन्दै गएको भन्दै सरकारले तत्काल लोड सेडिङको विकल्प खोजेर जनतालाई राहत दिनुपर्नेमा जोड दिएका छन्। नेताहरूले लोड सेडिङका कारण तराईका धेरै उद्योगहरू बन्द हुने अवस्थामा पुगेको र धेरैजनाको रोजीरोटी गुम्ने खतरा रहेको भन्दै दुःख व्यक्त गरेका थिए। जसरी त्यो देश चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यसरी नबढिरहेको कारणले अहिले देश अन्यल गरेर आएको छ। त्यो अन्यलताले सबै सेक्टरमा, यो भ्रष्टाचारको सेक्टरमा पनि, यो लोड सेडिङका सेक्टरमा पनि र अन्य मुख्य कामहरू पनि अल्पत्र पर्ने र अब कता जान्छ भने ठुलो चिन्ता मलाई लाग्छ सबैतिर छ। आम जनसमुदायमा यस्तै छ। बौद्धिकहरूसँग पनि तपाईँसँग हामी सोध्यौँ भने भ्रष्टाचार कसरी कन्ट्रोल गर्छ र अर्को कुरा, यहाँ भ्रष्टाचार हो, काम गर्न पाएको छैन भ्रष्टाचार गर्यो भन्छन्, गर्न दिनुपर्छ अनि त्यसपछि छानबिन गरेर कारवाही गर्नतिर जानुपर्छ। जस्तो हाइड्रोको कुरा गरौँ, कुनै विकासका कुरा गरौँ, मान्छेले कामै गरे गर्न पाएको छैन ल भ्रष्टाचार भयो, लेखा समिति अख्तियार पहिले चिठी पठाइहाल्छ। त्यो भनेको के हो भने काम गर्न नदिने वातावरणको सिर्जना, त्यो एउटा ठुलो गिरो हो यहाँ जुन छ। यसले गर्यो भने कहिले राम्रो काम गर्यो भने एउटा सानो कन्जर्भेटिभ, यसले जस पाउँछ कि जनताको भोट पाउँछ, त्यो भोटसँग मतलब होइन। विकासका कामहरू यदि कसैले गर्छ भने गर्न दिनुपर्छ, गरिसकेपछि त्यसका छानबिन, जस्तै तपाईँको सुडानको कुरा आयो, गरिसकेछ न भ्रष्टाचारको कारवाही गर्नु न सम्बन्धित निकायले, तर गर्नै नदिने त्यसपछि भ्रष्टाचार हुन्छ, बडा गजबको विडम्बना छ। नेताहरूले प्रधानमन्त्री खनालले तत्काल मन्त्री परिषद विस्तार गरेर जनतालाई राहतका कार्यक्रमहरू अगाडि ल्याउन समेत आग्रह गरेका छन्। देशको प्रमुख मुद्दा शान्ति र संविधान भए पनि जनताका आधारभूत आवश्यकताको परिपूर्ति गर्ने कुरातर्फ राज्य उदासीन बन्न नमिल्नेमा जोड दिएका थिए। हाल नेपालमा दैनिक 14 घन्टा लोड सेडिङ हुँदै आएको छ भने अबका केही महिनापछि बढेर 18 घन्टाभन्दा बढी हुन सक्ने नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूले अनुमान गरेका छन्। मधेसी नेताहरूको लोड सेडिङ प्रति चिन्ता सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.